र जति सोचेका छौँ त्यति पैसा छैन. तपाईँले अहिले हेर्नुहोस्, ब्युरोमा गएर सोध्नुहोस् क्यानाडाबाट र अमेरिकाबाट. सर, तपाईँ आज एउटा विषय अन्तरात्माबाटै खोलिदिनुहोस् ल, एउटा जिज्ञासा राख्छु तपाईँलाई. कान्तिपुर मिडिया ग्रुपका प्रबन्ध निर्देशक कैलाश श्रेया मालिक माथि प्रहरीको जो पक्राउ प्रक्रिया अगाडि बढ्यो, करिब 9 दिनसम्मको अदालत र प्रहरी हिरासतको सङ्ख्या, त्यति दिनसम्मको बसाइ पछाडि उनी हस्पिटलबाटै रिहा पनि भए, उनको पक्राउका लागि प्रमाण थिएन भने प्रहरीले किन पक्राउ गर्यो, प्रमाण थियो भनेदेखि किन बिचमै कुनै कारणै बिना छोड्नु पर्यो भन्नेसम्मको आशंका देखिन्छ. तपाईँ मानिलिउँ न एकछिन राई, तपाईँ प्रहरी अधिकारी, यो किन पक्राउ गरियो होला, किन छोडियो होला? सर, तपाईँ एउटा सत्य कुरा चाहिँ फेरि थपेर एउटा भनिदिनुहोस् न. यो तपाईँ त लगाउने नलगाउने तहमा रहेर काम गर्नुभएको, सर, यहाँलाई हार्दिक स्वागत छ. हजुर, धन्यवाद. अब यहाँ त विगतमा प्रहरी सेवामा रहँदाखेरि विभिन्न आपराधिक घटनाहरूलाई नजिकबाट निहालेर हेर्नुहुन्थ्यो. अदालतका फैसलाहरू कारण गराउने पनि प्रहरी नै हो, यद्यपि फैसला गर्ने अदालत भए पनि. कानुन व्यवस्थापिकाले बनाउँछ, कार्यान्वयन गर्ने अधिकांश हदसम्म प्रहरीकै हात हुन्छ. र यसरी पनि विश्लेषण गरिन्छ त, फैसला गर्ने न्यायालयले सबै फैसलाहरू दूषित मनसायले, ती न्यायाधीशहरू सबै बदमास छन् भन्ने पनि निष्कर्ष निस्किँदैन. तर पनि न्यायालयबाट भएका फैसलाहरूका सम्बन्धमा केही पात्रहरूलाई उदाहरणका रूपमा लिएर समाजले आशंका व्यक्त गरिरहेको हुन्छ. प्रहरीमा सबै पनि त फटा छैनन् नि, राम्रा छन् र त, सङ्गठन अहिलेसम्म टिकेको छ. तर पनि राम्रो काम गरिरहेको प्रहरी नेतृत्वलाई पनि मानिसहरूले आशंका गरिरहेका हुन्छन् त्यहाँभित्रका केही प्रवृत्तिको कारणले गर्दा. अहिले पछिल्लो समय यो गाँजा खेतीको बारेमा व्यापक चर्चा छ. अब एक हिसाबले भन्ने हो भनेदेखि गाँजा खेती नेपालको भूबनोट भनौँ, नेपालीहरूको स्वभाव भनौँ, या नेपालको त्यो दयनीय आर्थिक अवस्था, अर्थतन्त्र एउटा शिथिल भएको अवस्थामा सहजै कमाइ हुन सक्ने, त्यो पनि महँगो दरमा बिक्री गरेर लाभ हासिल गर्न सक्ने, यो सुनौलो अवसरका रूपमा एक तरिकाले गाँजा खेतीलाई लिइने गरिन्छ. अर्को भनेको उल्फाको धन फुपको श्राद्ध भन्ने हाम्रो चलन छ नि, सजिलै आएको सम्पत्तिले समाजलाई भ्रष्ट बनाउँछ, त्यसलाई चाहिँ अझ बढी बर्बादीको दिशातर्फ लान सक्छ, र त्यहाँबाट आएको आम्दानीले चाहिँ अर्थतन्त्रलाई स्थिर र व्यवस्थित बनाउने होइन कि अझ बढी उथलपुथल बनाउनको लागि चाहिँ भूमिका खेल्न सक्छ, लागु औषधका रूपमा त्यो उपयोग हुनसक्छ भन्ने पनि चिन्ताका रूपमा हेर्ने गरिन्छ. तपाईँको अनुभव यहाँबाट प्रवेश गरौँ न. सबभन्दा पहिले सङ्गठन प्रहरीमाथि किन आशंका गरिन्छ? सबै प्रहरी अधिकारीले त बदमासी गरेका हुँदैनन्. सर्वबडुवा तपाईँले हेर्नुभयो होला, जहिले पनि के आउँछ भनेपछि प्रधानमन्त्रीको क्यान्डिडेट, गृहमन्त्रीको क्यान्डिडेट तर विभागको क्यान्डिडेटको नाम चाहिँ कहिले पनि आउँदैन कि. जब व्यक्तिहरू भाग बन्नमा पर्न थालेपछि ती व्यक्तिहरू पब्लिकलाई पनि जानकारी हुन्छ, ती व्यक्तिहरूको बारेमा जानकारी नहुने थाहा हुँदैन नि त. फलानले बनाएको या फलानले चाहिँ प्रमोट गरेको भन्ने नेरेटिभहरू बाहिर एकदमै व्याप्त हुन्छ. त्यस्ता व्यक्तिले फेरि काम गर्दाखेरि पनि फलानु पार्टीले बनाएको आइजिपी हो या फलानु मान्छेले बनाएको एआइजी हो, उसले उसको भनाइदेखि बाहेक अरूको चाहिँ भनाइ मान्दैन भन्ने एउटा जुन नेरेटिभ त्यो डेभलप भएको छ कि. नाम चाहिँ नलिउँ कसैको लिन चाहन्न म. कुनै एआइजी गृहमन्त्रीको मान्छे हो भन्छन्, आइजी चाहिँ अर्कोले बनाएको भन्छन्, त्यसले गर्दा जम्मै के भइदियो भने राजनीतिक जब बाँडफाँड र राजनीति जब हालिमोली हुन थालेपछि व्यक्तिहरूलाई पनि त्यही कित्तामा राखेर जुन हेर्ने चलन छ नि उसको काम गरे पनि त्यही हो. जस्तो प्रहरीलाई एक तरिकाले तपाईँले भने जस्तै एउटा दृष्टिकोण समाजमा स्थापित छ, त्यही दृष्टिकोणलाई हेर्ने हो भनेदेखि भुटानी शरणार्थी प्रकरणका सम्बन्धमा सुरुवाती चरणकै निवेदनलाई चाहिँ अहिले भएका आइजिपी बसन्त कुँवरले थन्काएर राखेका थिए. हिजोकै दिनमा यी व्यक्तिहरू पक्राउ परेर यो अनुसन्धान लगभग आजसम्म निष्कर्षमा पुगिसक्थ्यो, यसकारण उनी नेपाली काङ्ग्रेसका रहेछन् भनेर आरोप आशंका लगाइन्थ्यो. अहिले पछिल्लो समय रवि लामिछानेलाई बचाउ गर्नलाई आइजिपी कुन तहमा उत्रिए, संसदकै समितिमा त्यो तहको अभिव्यक्ति दिए, जबकि रविका सम्बन्धमा त यत्रो मुद्दा आरोप उजुरी रहेछ भन्ने पनि यसरी पनि हेरिन्छ. होइन, आशंका गरेर यस्तो पनि हुँदैन. मैले धेरैचोटि इक्जाम्पल दिएको छु कि, रविन्द्र प्रताप शाह डिआइजी हुँदाखेरि उहाँले आफै भन्नुभएको थियो कि, मलाई सम्झना छ अहिले पनि, किनकि उहाँलाई के थियो भनेपछि कङ्ग्रेसको ट्याग भिडाइन्थ्यो, उहाँ कङ्ग्रेसी हो भनेर भन्थ्यो रविन्द्र प्रताप शाहलाई. उहाँले पूर्व क्षेत्रमा सर्वभ हो, होइन, इलेक्सनभन्दा पहिला पूर्व क्षेत्रमा को डिआइजी भएर जानुभयो. अब बाहिरतिर हल्ला के भनेपछि उहाँलाई गिरिजा प्रसाद कोइरालाले लिएर गएको भन्ने हल्ला थियो, र कङ्ग्रेसले अब स्विप गर्छ भन्ने हल्ला थियो, होइन. तर भइदियो के भनेपछि कङ्ग्रेस सफा भयो, कम्युनिस्टहरू जिते त्यहाँबाट, होइन. मलाई रविन्द्र प्रसाद शाह आफैले भन्नुभएको कुरा हो कि. र पछि भोलिको दिन के भयो भनेपछि
उहाँलाई मान्य या उसलाई भोलि दिन प्रमोट गर्ने, उहाँलाई प्रमोट गर्नु पनि कङ्ग्रेस होइन कि भोलि दिन कसले उहाँलाई मान्य बना सांसद भन्नुभयो भनेपछि माओवादी पार्टीको सांसद भन्नुभयो उहाँ होइन, त्यसले गर्दा के हो भनेपछि हो प्र यहाँ जब तपाईँको रीतितिथि हुँदैन, जब ऐन नियमले काम गर्दैन, त्यो नभएपछि के हुन्छ भनेपछि आफ्नो करियर डेभलपमेन्टको लागि या तपाईँ प्रमोसन हुनको लागि तपाईँ दौड्नुहुन्छ कि के भन्छ अब यहाँ ब्रिफकेसका कुराहरू पनि आउँछन् हो कि होइन मलाई थाहा छैन, तर के छ भने चाहिँ गाउँको नाताले, क्षेत्रको नाताले, जातीय नाताले या आफन्तको नाताले व्यक्ति दौडेका तपाईँ हामीले देख्छौँ होइन। दौडेपछि के हुन्छ भनेपछि उसले प्रमोसन लिएला, लिए तापनि भोलि दिन के हुन्छ भने उसले त फेरि ऐन कानुनको दायराभित्र बसेर काम गर्नुपर्ने हुन्छ नि त। त्यहाँ के देखिन्छ भनेपछि जुन अहिले तपाईँले टसलहरू देखिराख्नु भएको छ नि त, यी टसल भनेको के हुन् भनेपछि ऐन कानुनको दायराभित्र बसेर काम गर्दाखेरिको टसल हुन्। मन्त्रीहरूले के सोच्छन् भनेपछि मैले भएपछि जे पनि हुन्छ भने सोच्छन् मन्त्रीहरूले, राजनीतिज्ञहरूलाई के हुन्छ भनेपछि कानुनको दायरा बुझ्दैनन् कि धेरैले, बनाउँछन् फेरि उनीहरू नै, तर त्यो कानुन कार्यान्वयनका बारेमा उनीहरू अनभिज्ञ जस्तो बुझ्दैनन् या बुझ्न चाहनन् उनीहरू। नत्र यदि बुझ्ने या बुझ्न नचाहने भएको भए तपाईँले हेर्नु भएन झापाको जग्गाको यस्ता विधेयक पनि लिएर आउँछन् भन्नुहोस् त, नेताले ल्याउँदैन नि यस्ता विधेयक, गिरिबन्धुको गिरिबन्धुवाला जुन छ नि तपाईँ जुन विधेयक ल्याए, सर्वोच्चले जुन रुल आउट पनि गरिदियो त्यसलाई, भनेपछि यिनीहरूले कानुनलाई आफू किसिमले अर्थ्याउने र कर्मचारीले पनि त्यही किसिमले काम गर भन्ने जुन सोच छ नि, त्यो सोचको ऊ हो कि, त्यसले गर्दा के हुन्छ राजनीतिज्ञहरूको कमजोरीको कुरा भयो हो। मैले प्रहरीको कमजोरीको कुरा म स्मरण गर्छु नि त, भुटानी शरणार्थी प्रकरणमा आइजिपी वसन्त कुमार तत्कालीन समय उनलाई चाहिँ काङ्ग्रेसी भनेर आरोप लगाउने खालका घटनाहरू देखाइदिने त्यही प्रहरी अधिकारीले, अहिले पछिल्लो समय रवि लामिछानेको सम्बन्धमा उनले देखाएको व्यवहारको कारणले गर्दा यी त लामिछानेका गोजीका मान्छे रहेछन् बिकाउ प्रहरी अधिकारी भनेर आरोप लगाउने सम्मको ती गतिविधि उनीहरूले बनाइदिने, त्यो त फेरि स्वयं प्रहरीको पनि जवाबदेहिता, उसको पनि त एउटा जिम्मेवारी होइन त, स्वतन्त्र जिम्मेवारी हुन्छ। यो समस्या कसो भइदियो भनेपछि मैले भने तपाईँलाई आइजिपीले आफूले फेभर गरेन भनेर जुन केही दिनदेखि बजारमा हल्ला चलिरहेको छ नि, अहिलेको गृहमन्त्रीले आइजिपी फेर्न खोजेको भन्ने जुन आइरहेको छ नेरेटिभ आइपिन आएको छ, त्यसले गर्दा के भनेपछि एउटा समस्या त्यो, र अर्को जुन तपाईँले भन्नुभयो त्यो बेला कुराहरू के आएको थियो भनेपछि भुटानी शरणार्थी सम्बन्धी उजुरी आएपछि आइजिपीले त्यो उजुरीहरू लुकाउनु भयो भन्ने कुराहरू आएको थियो नि त, त्यसको बारेमा छानबिन त भएन नि। यदि छानबिन भएको भए, त्यो कुरा प्रमाणित भएको भए, त्यो कुरा सही हो भन्ने कुरा देखिन्थ्यो होइन। गृहमन्त्रीमा आँट्छ भनेपछि छानबिन गरे भयो नि त्यो कुराहरू, यदि त्यो नियत खराब छ, अनुसन्धानहरू लुकाउने कामहरू भएको छ, यदि गलत कुराहरू भएको छ भनेपछि हाम्रो यहाँ ती कुराहरू पनि गरिँदैन त्यसो भए, किनकि सबै कमजोर छन् कि यहाँ एमाले के गरेको छ र कङ्ग्रेसले खुलेर विरोध गर्न किन सक्दैन भनेपछि सबै एउटै नदीको किनारमा उभिरहेछन् कि। पुलिसमा छुँदाखेरि पनि त्यही हो, किन किनकि कसै न कसै स्वार्थको लिडरसिप, कुनै पार्टीको स्वार्थ लिडरसिप बनेको छ, त्यो लिडरसिपलाई हटाउँदाखेरि अर्को रिसाउँछ भने यहाँ तै चुप मै चुप जुन अवस्था आएको छ नि, किनकि सबै माथि प्रश्नचिह्न खडा छ कि, अहिले करप्सनका इस्युजहरू होलान् या ऐन नियम बरखिलाफ गरेका इस्युजहरू होलान्। सर तपाईँ आज अन्तरआत्माबाटै खोलिदिनुहोस् ल, एउटा जिज्ञासा राख्छु तपाईँलाई। कान्तिपुर मिडिया ग्रुपका प्रबन्ध निर्देशक कैलाश श्रेया मालिक माथि प्रहरीको जो पक्राउ प्रक्रिया अगाडि बढ्यो, करिब 9 दिनसम्मको अदालत र प्रहरी हिरासतको सङ्ख्या, 3 दिनसम्मको बसाइ पछाडि उनी हस्पिटलबाटै रिहा पनि भए, उनको पक्राउका लागि प्रमाण थिएन भने प्रहरीले किन पक्राउ गर्यो, प्रमाण थियो भनेदेखि किन बिचमै कुनै कारणै बिना छोड्नु पर्यो, कुनै पनि कारण देखिँदैन है, यो नौटङ्की मात्रै हो कि केका लागि हो भन्नेसम्मको आशंका देखिन्छ। तपाईँ मानिलिउँ न एकछिन राई, तपाईँ प्रहरी अधिकारी, तपाईँ सिआइबी प्रमुख एकछिनको लागि मानिलिउँ न, यो किन पक्राउ गरियो होला, किन छोडियो होला, दुईवटा घटना, दुईवटा यो डिसमिस भएको अवस्था किन देखिरहेको छ। म दुईवटा घटना तपाईँलाई भन्छु कि, एउटा चाहिँ अरुण चौधरीको इस्युमा, अर्को कैलाश श्रेयाको इस्युमा, कसैले थुनामा राख्ने आधारहरू प्रमाण आधारहरू हुन्छन् कि, ती आधार चार पाँचवटा आधारहरू छन् कि, एउटा के भने चाहिँ प्रमाण नष्ट गर्ने, दबाव प्रभाव दिने, भागी जाने लगायतका केही कुराहरू हुन्छन्, त्यसले गर्दा मान्छेले थुनामा राख्नुपर्ने हुन्छ, त्यो एउटा कुरा छ। नागरिकता सम्बन्धी इस्यु छ, ती जम्मै प्रमाण सरकारसँग छ सुरक्षित, र अर्को अरुण चौधरीको पनि तपाईँको जुन जग्गा सम्बन्धी इस्यु छ, जम्मै मालपोतमा या तपाईँको सरकारसँग जम्मै प्रमाणहरू छ कि। पक्रिनुभन्दा पनि महत्त्वपूर्ण के छ, तपाईँले छोड्नु किन भयो त, छोड्नु किन हो भन्ने तपाईँले प्रश्न गर्यो भने त्यसको जवाब चाहिँ पक्रिनुमा आइहाल्छ कि, किनकि जुन किसिमले दुइटालाई छोडियो त्यसको कुनै जस्टिफिकेसन छैन। यदि तपाईँले कसैलाई पक्रिनु भयो भनेपछि के हुन्छ, तपाईँको फेरि एउटा समयमा तपाईँले अनुसन्धान गर्नुपर्ने हुन्छ, जुन समय भनेको तपाईँलाई पुरा हुँदैन अनुसन्धान गर्नुको लागि, तपाईँले अनुसन्धान दुइटैको हकमा तपाईँले हेऱ्यो भने 25 दिनभित्र तपाईँले अदालतमा मुद्दा बुझाउनु पर्ने हुन्छ, तपाईँ समयको बाध्यता हुन्छ कि तपाईँको, त्यसले गर्दा बाहिर राख्दाखेरि पनि हुन्थ्यो,
त्यसले गर्दा के देखिन्छ भनेपछि जुन किसिमको एउटा बजारमा नेरेटिभ डेभलप भएको छ नि, कहीँ यो राजनीतिक स्वार्थ भएको हो कि? घटना त ठिक छ, पुलिसमा उजुरी आयो, पुलिसले अनुसन्धान गऱ्यो, अगाडि बढ्यो, तर जुन पकड धकड र जुन छोड्ने कुराहरू छ नि, यहाँ त कस्तो देख्यो भन्नुहोस् त, हेलिकप्टरमा ल्याएर यहाँ ल्याइएको छ, हस्पिटलमा भर्ना गर्ने कुरा गरिएको छ, र तुरुन्तै उहाँ फेरि घर जानुहुन्छ भनेपछि छोड्यो किन? यदि हामीले आशंका गर्दाखेरि त्यो छोड्नुमा चाहिँ कहीँ कतै लेनदेन बार्गेनिङ या सौदाबाजीको परिणाम पो छोडियो कि भन्ने पनि त आशंका गर्ने ठाउँ सकिन्छ। त्यो मैले भन्न खोजेको त्यो बिरामीलाई नौटेङ्गी मैले भनेको होइन कि, मैले भन्न खोजेको भने तपाईँको जसरी छोडियो समात्यो किन? यदि समात जुन किसिमले छोडेको देखिन्छ त्यसले गर्दा के देखिन्छ भनेपछि यहाँ राजनीतिक जुन स्वार्थको कुराहरू गर्छौँ नि, त्यहाँकै राजनीतिक स्वार्थ कहीँ न कहीँ छ क्या दुइटा मुद्दामा। लेनदेनका कुरा जुन तपाईँले भन्नुभयो, लेनदेन के हुनसक्छ भनेपछि, र त्योदेखि बाहेक पनि लेनदेन हुन्छ नि, जुन किसिमले तपाईँको लेखालेख गर्ने कुराहरू भइरहेको थियो, जुन किसिमले लखेट लखेट गर्ने कुराहरू भइरहेको थियो, त्यहाँ कुनै बार्गेनिङ भयो कि होइन, लगायत के छ भनेपछि शङ्का गर्ने कारणहरू छन्। र छोडेको जुन कुराहरू देखिन्छ नि, त्यो छोड्दाखेरि यो किनकि जस्टिफिकेसन छैन नि छोड्दाखेरि, त्यसलाई हेर्दाखेरि त्यो रूपमा चाहिँ लिन सकिन्छ जस्तो लाग्छ मलाई। त भन्न नचाहँदा नचाहँदै पनि प्रवृत्ति घटनाहरूले ठुला भनिएकाहरू चाहिँ कि त पक्राउ पर्दैनन्, पर्ने बित्तिकै उनीहरू बिमारी हुन्छन् र उनीहरूलाई उनीहरूले चाहे अनुसारको सुविधा उपभोग गर्न मिल्ने अस्पतालमा भर्ना गरिन्छ। यसर्थ चाहिँ हरेक भिआइपी उच्च तहकाहरूको पक्राउ पछाडिको बिमारी हुनु चाहिँ यो नौटङ्की हो भनेर आरोप लगाइन्छ क्या हरेकमा, त्यस्तो किन हुन्छ भन्ने कारणले तपाईँ के भन्नुहुन्छ? दुईवटा कुरा छ, ठुला मान्छे भन्न सक्छ के हुन्छ, उसले सुविधाहरू पाइहाल्छ, हेर्नुहोस् होइन, सुविधाहरू सुविधा मैले भनेको यो अस्पताल जाने सुविधा होला, हतकडी नलगाउने सुविधा, तपाईँले ठुला मान्छेले हतकडी लगाएर देख्नुहुन्न नि त, त्यो अहिले मात्रै होइन, हाम्रो टाइममा पनि त्यही थियो कि, त्यसले गर्दा के छ, ठुला मान्छेले सुविधा पाउँछन् एकतिर भयो, र अर्को पुलिसको कस्टडीमा राख्दाखेरि मान्छे मरेका घटनाहरू थुप्रै छन्। इक्जाम्पल धेरै पुलिसलाई थाहा छ कि त्यो ठुला मान्छे मरिदियो भने तपाईँले धानिन सक्ने अवस्था आउँछ होइन, तर साना मान्छे तपाईँले थुप्रै छन् घटना, एक दुईवटा छैनन्, तपाईँले तराईतिर हेर्नुहोस्, काठमाडौँमा तुनामा मरेको हेर्नुहोस्, तर त्यो इस्यु किन बाहिर आइदिएन भनेपछि तिनको सुनवाई हुँदैन। ऊ बिरामी छ भन्दैमा पुलिसलाई थाहा हुँदैन बिरामी छ कि छैन, कहीँ गइदियो भने राजन पिल्लेको इक्जाम्पल तपाईँसँग छ, अरू पनि त्यस्ता ठुल्ठुलो इक्जाम्पलहरू छन् कि, त्यहाँमाथि राजनीतिमा खिचडी पकाउने त देशभित्र धेरै छन्, धेरै छन्। त्यसले गर्दा त्यो भिक्टिम पुलिस हुन चाहन्न। सर तपाईँ एउटा सत्य कुरा चाहिँ फेरि थपेर एउटा भनिदिनुहोस् न, यो हत्कडीको कुरा बारम्बार आउँछ, तपाईँ त हत्कडी लगाउने नलगाउने तहमा रहेर काम गर्नुभएको, सिआइबीले कसैलाई गिरफ्तार गर्नुपर्ने थियो त्यसलाई हत्कडी लाउने कि नलाउने भन्ने कुरा तपाईँले निर्णय गर्नुहुन्थ्यो कि अरू कसैको आदेश पर्खिएर चाहिँ निर्णय कुनै आदेश त्यो आउँदैन, आदेश माथिबाट कहीँबाट आउँदैन, निर्णय तपाईँले गर्ने हो कि, किनकि हत्कडीको नियम कानुनले कहीँ पनि बोलेको छैन हत्कडीको बारेमा, कानुनले बोलेन, कहीँ पनि बोलेन। तपाईको निर्णय गर्ने आधार चाहिँ के हुन्छ? हैन म तपाईलाई भन्छु, मलाई हत्कडी लगाउने अर्कोलाई नलगाउने हो, कालोलाई लाउने गोरोलाई नलाउने, मैले तपाईलाई के भन्छु, अग्लोलाई नलाउने होचोलाई लाउने, म त्यही भन्न खोज्दै तपाईको एउटा के छ भने कानुनले यदि कहीँ भनेको छ भनेपछि बालबालिका सम्बन्धी ऐनमा त्यो कुरा के भन्छ त्यो लाउनु मिलेन भने बोलेको छ, त्यो बाहेक कहीँ पनि बोलेको छैन कि। जब तपाईँलाई लाग्छ यो मान्छे भाग्दैन, यो मान्छेबाट तपाईँले केही क्षति हुँदैन, या यो मान्छेबाट तपाईँले केही हानि हुन्न भनेपछि हत्कडी नलगाए पनि हुन्छ एकतिर, एउटा तपाईँको त्यो विश्वासलाई कुठाराघात गर्दै त्यो तपाईँले नलगा हत्कडी नलगाएको मान्छे फरार भयो भने तपाईँ बापत जेल त जानु पर्दैन, फेरि जिम्मेवारी तपाईँको हो, जिम्मेवारीको जिम्मेवारी तपाईँको के त, जिम्मेवारी तपाईँको हो, तपाईँको के हो, तपाईँको जागिर जान्छ, तपाईँमा त विभागीय कारवाही हुन्छ, किनकि तपाईँले गर्दा त्यो मान्छे भाग्यो नि त, त्यसले गर्दा तपाईँको दायित्व चाहिँ तपाईँको दायित्वमा आउँछ। अल्टिमेटली के छ भनेपछि त्यो जिम्मेवारी लिने भनेको तपाईँको कार्यालयको प्रमुखको र जो टिम इन्भेस्टिगेसन लागेको छ र जसले ती व्यक्तिहरूलाई अदालतीय प्रक्रियामा अनुसन्धानको प्रक्रियामा जसले डोराइरहेछन् नि तिनको जिम्मेवारी हो। र जुन यो प्रतिष्ठित व्यक्तिका कुराहरू गर्दाखेरि के हुन्छ भनेपछि तपाईँको कहाँनिर सिम्प्याथी भइहाल्छ कि, तपाईँले गृहमन्त्रीले हत्कडी नलाऊ भनेर भन्दैन कसैले पनि, तपाईँले प्रधानमन्त्रीले हत्कडी नलाऊ भनेर कसैले पनि भन्दैन तपाईँलाई, होइन। एउटा के हुन्छ भनेपछि कहीँ न कहीँ जुन एउटा हाम्रो जुन समाजको जुन किसिमको स्ट्रेटिफिकेसन छ नि, यो ठुला बडा साना सामन्ती जुन भन्ने एउटा छ नि हाम्रो समाजमा, त्यो सोचले तपाईँलाई कहीँ न कहीँ प्रभावित पार्छ, तपाईँमाथि हावी हुन्छ हुन्छ। त्यसको कारणले गर्दा नागरिकहरूमा निराशा र आक्रोश बढ्दो छ, फेरि छ त, बराबरी कानुन कार्यान्वयन भएन छ त। त्यसले गर्दा के हो भनेपछि यहाँ दुईवटा कुरा गर्नुपर्ने हुन्छ, एउटा हत्कडी सम्बन्धी यो पहिलादेखि आइरहेको कुरा, त्यसको बारेमा ऐन नियममै व्यवस्था गर्नु नभए कुरा, र अर्को के भनेपछि जुन अस्पताल राख्ने जुन छ नि त्यसको लागि सरकारी डक्टरहरूको एउटा बोर्ड नबनाइ हुँदैन कि, भोलिको दिन प्रश्न चिन्ह उठे भने
त्यसलाई पनि फेरि अडिट इमिडिएटली गर्दाखेरि गऱ्यो भने मात्रै के हुन्छ, त्यसमा नियन्त्रण आउँछ, उसले इमिडिएटली हेरेर यदि गलतलाई गलत छ भनेर कारवाही गर्यो भने नियन्त्रण त आउँछ नि त। त्यसलाई हत्खडी लगाइएन भनेपछि किन लगाइएन प्रश्न गर्ने हो, या विभागले गर्ने हो कि मन्त्रालयले गर्ने, कोही न कोहीले सोध्नु पऱ्यो। मेडिकल बोर्ड चाहिँ गठन गरेर उसलाई पनि अडिट गर्ने गरी व्यवस्था गर्यो भने मात्रै यसमा केही हदसम्म नियन्त्रण आउला। तपाईँले जति ठुलो कुरा गर्नुहोस् कि तपाईँलाई कुनै न कुनै किसिमको दबाव प्रभाव परिरहेको छ नि त। अहिले अमेरिकामा हेर्नुहोस् त, ट्रम्पमाथि भन्नुहोस् त, राष्ट्रपतिको क्यान्डिडेट छ, कतिवटा मुद्दा प्रमाणित भएका छन् भन्नुहोस् त, अहिलेका राष्ट्रपतिका छोरादेखि लिएर दुनियाँ मुद्दाहरूको कुरा अवस्था हेर्नुहोस् त। उसको ठाउँमा कोही सानो मान्छे भएको भए ऊ एउटा अदालतीय प्रक्रियामा जान्थ्यो होला। तपाईँ ठुलो भएपछि नेपालमा मात्रै होइन कि विश्वका ठुला राष्ट्रपति तपाईँले केही न केही तपाईँ छुट उनको छोरो त जेल जानुपर्ने अवस्था त होइन अझै पनि, त्यत्रो अपराध प्रमाणित हुँदा पनि हो गइरहेको छैन। त्यसले गर्दा के भनेपछि नेपालमा मात्रै होइन कि नेपालदेखि अन्य राष्ट्रमा पनि तपाईँ यदि ठुलो मान्छे हुनुहुन्छ र जबसम्म तपाईँ शक्तिमा हुनुहुन्छ भनेपछि तपाईँले सुविधा चाहिँ पाउनुहुँदो रहेछ भन्ने कुरा देखिन्छ कि त अमेरिकाले पनि देखाइदियो देखिन्छ त। नेपालमा गाँजा खेतीको व्यापक चर्चा छ, अब कानुनै बनाएर यसलाई व्यवस्थित गर्ने भन्ने सम्बन्धमा पनि गृह कार्य अगाडि बढिरहेको छ। अब यसलाई दुई कोणबाट हेरौँ न, एउटा यो अवसर छ, अथाह अवसर, बाँझा जग्गा जमिनहरूमा यो सहजै एकदमै धेरै परिश्रम नगरिकनै यो चाहिँ उत्पादन लिन सकिने गाँजा खेती। अर्को भनेको यसको उत्पादनले भोलि समाजलाई कस्तो प्रभाव पार्ला, देशकै अर्थतन्त्र डामाडोल पो हुने हो कि, अर्को भनेको फेरि लागु औषधतर्फ चाहिँ नि प्रभावित पो पार्ने हो कि। तपाईँ त फेरि हिजो लागु औषध सम्बन्धमा प्रहरीको क्षेत्रबाट त लामो समय काम गर्नुभयो, यी समग्रलाई हेर्दाखेरि तपाईँ कसरी लिनुहुन्छ, अवसरलाई पनि छोड्न सकिँदैन भन्ने कुरा हो। त्यसो त्यसो पनि आउँछ, म तपाईँको त्यो पनि आउँछु र तपाईँलाई छरछिमेको बारे पनि भन्छु, त्योपछि तपाईँलाई बुझ्न सजिलो हुन्छ कि। सबभन्दा पहिला हामीले के बुझ्नुपर्छ भने चाहिँ हामीले 1961 कन्भेन्सन यो लागु औषध यो गाँजा र अफिमको खेतीलाई रेगुलेट गर्ने भनेको जुन युएनको 1961 कन्भेन्सन हो कि, सिङ्गल कन्भेन्सन अन नार्कोटिक ड्रग्स भन्छ 1961, र अर्को भनेको हाम्रो रिजनल कन्भेन्सन सार कन्भेन्सन 1990 हो कि। त्यसले के गरेको छ भनेपछि लागु औषध 0.3 टिएससी भन्दा मुनि छ भनेपछि त्यसलाई ड्रग भ्याल्युमा राख्दैन, त्योभन्दा माथिलाई मात्रै हाम्रो त्यसलाई लागु औषधको रूपमा लिन्छ त्यसलाई, होइन। एउटा त्यो, र अर्को के छ भनेपछि तपाईँले गाँजा खेती गर्न पाउनुहुन्छ होइन, तर गाँजा खेती गर्दाखेरि पनि के छ भनेपछि औषधि र तपाईँले रिसर्चको लागि गाँजा खेती गर्न पाउनुहुन्छ कि, त्यसका आफ्ना नियम छन्, त्यसका आफ्ना कायदा छन्, त्यसको लागि ऐन बन्नुपर्छ, त्यसका मापदण्ड धेरै कुराहरू छन्। त्यो हाम्रो यहाँ के भन्छ, नेपालभरि गाँजा खेती गर्न पाइन्छ, अफिम खेती गर्न पाइन्छ भनेर हुँदैन। त्यसको इक्जाम्पल हामीले अफिम खेतीको इन्डियाको 3 स्टेटमा भइरहेछ, त्यहाँ गएर हेरे पनि हुन्छ, त्यसका केही जिल्लाहरूमा केही ठाउँमा भइरहेछ। अब नेपालको नजिक तपाईँले हेर्नुहुन्छ भनेपछि बाराबङ्की र गोन्डा हो कि, जहाँ अफिम खेतीहरू भइरहेछ, यो राम्रो कमाइ हुने नेपाललाई चाहिँ फेरि कानुनको उसमा विभिन्न कन्भेन्सनको बाहनामा फेरि प्रतिबन्ध लगाएको छैन। नेपालले पनि गर्न पाउँछ अफिम खेती, किन हुन्छ भनेपछि हामीलाई मर्फिन भन्ने हुन्छ, या तपाईँको खोकीमा प्रयोग हुने कोडिन लगायतका धेरै औषधिहरू छन् कि, त्यो औषधि त्यो अफिम नभई हुँदैन त्यसको लागि, किनकि इन्डियामा पनि जुन अफिम खेतीहरू भइरहेछ त्यसको ठुलो तपाईँको खरिदार भने अमेरिका हो कि, र त्यसका खेतीका ले अन्तर्राष्ट्रिय मापदण्डहरू छन्, ऐन नियमहरू छन्, दुनियाँ धेरै कुराहरू पालन गर्नुपर्ने हुन्छ, धेरै स्ट्रिक्ट छ। त्यो औषधिको लागि खेती गर्ने भनेपछि औषधि बेच्नेका औषधि कसले किन्ने हो त्यो औषधिको लागि, त्यो सबभन्दा पहिला निर्क्यौल हुनुपर्छ। जति हाम्रो यहाँ होला छ नि फाइदाको, गभर्मेन्टलाई बर्डन भइरहेछ जस्तो मैले चाहिँ फिल गरेँ। नेपालमा त दुईवटा कोणबाट हेरिएको छ, एउटा औषधिका लागि र अर्को तपाईँको गाँजाजन्य उत्पादनबाट अन्य सामग्रीहरू निर्माण गर्नको लागि, त्यो फर्निचरका के अरे कपडाहरू होलान्, अन्य सजावटका सामग्री होलान्, त्यतातर्फ पनि हेरियो। एक्चुली मैले भने तपाईँको उत्तराखण्ड गएर हेरे हुन्छ कि, उनीहरूले यो सबै कुरा ओपन गरेको छ कि, यदि औषधिलाई खेती गर्ने हो त्यसलाई चाहिँ हामीले नियन्त्रण गर्न सकेनौँ भनेपछि के हुन्छ, भोलिको दिन अवस्था भयावह हुन्छ, जुन हामीले धानि सक्दैनौँ हामीहरूले। त्यसको गाँजा भनौँ या अफिमको उत्पादन एउटा कुरा भयो, अर्को त्यसको ओसार पसार र कारोबारका कुरालाई पनि नियमन गर्नु पर्यो, र त्यसको अनि उपयोग र उत्पादनमा लगाउनेसम्मको ग्यारेन्टीमा सरकार चाहिँ लाग्नु पर्यो। युएनले छुट्टा गरिदियो खुला गरिदियो भन्छ, खुला गरेको होइन, सेड्युल 4 सेड्युल 1 अमेरिकाले भनिराखेको छ कि, सेड्युल 1 त्यो भनेको के हो, हाम्रो यहाँ सेड्युल 4 के थियो, 1 आएपछि पहिला सेड्युल 4 थियो, कडा लागु औषधवाला सेड्युलमा राखेको थियो गाँजालाई, अहिले अलिक कममा राखेको छ, सेड्युल 1 राखेको छ होइन। सेड्युल 1 राखे तापनि के छ भनेपछि, सेड्युल 1 गाँजा मात्रै होइन कि फेन्थिलिन जस्तो कडा औषधि पनि छ कि त्यहाँ,
जो कि अमेरिकामा अहिले समस्याको रूपमा आइरहेको छ फेन्थेलिन, होइन, या हल्का किसिमले संसदमा पनि मैले हेरेको तपाईँको मजाको रूपमा लिइरहेछन् कि कुराहरूलाई। हाम्रो यहाँ अरू देशमा अमेरिकामा गएर हेर्ने चलन छ, हाम्रो यहाँ त्यहाँका व्यवस्था फरक छ, त्यहाँका सोच फरक छ। त्यसले गर्दा के छ भनेपछि हामीसँग मिल्ने जहाँ समाज छ, हामीसँग मिल्ने जहाँको जलवायु लगायतका जुन सबै कुराहरू मिल्छ नि, त्यहाँ गएर हेर्दा बेटर हुन्छ। नेपाल जस्तो ठाउँमा त मलाई एउटा डर के लागिरहेको छ भनेपछि, जुन किसिमको हल्का हरेक इस्युलाई हल्का रूपमा लिने जुन हाम्रो यहाँ राजनीति एउटा कल्चर छ नि, यी कल्चरले भोलिदेखि के छ भनेपछि यो गाँजा सम्बन्धी इस्युलाई मा यस्तो भुङ्रोमा हाल्छ नेपाललाई, जुन भुङ्राबाट बाहिर निकाल्न निस्किन गाह्रो हुन्छ जस्तो लाग्छ मलाई। दुर्व्यसन मात्रै होइन, दुर्व्यसनभन्दा डरलाग्दो के हुन्छ भनेपछि, यो गाँजा जब तपाईँको हातभन्दा बाहिर निस्केपछि सङ्गठित अपराधीहरू आउन थाल्छन्। यहाँ टेरोरिज्मका कुराहरू, जुन इन्डियाको नर्थ इस्टको जुन इन्सर्जेन्सी छ नि, पटक पटक आउने जाने भन्छ नि, त्यो काहीँ न काहीँ तपाईँको गाँजासँग जोडिएको छ कि त्यहाँको इन्सर्जेन्सी। त्यसका जातीय कारण छन्, त्यसका पोलिटिकल कारणहरू छन्, त्यसका धेरै कुराहरू छन्, र गाँजा पनि एउटा प्रमुख कारण हो कि त्यहाँको इन्सर्जेन्सी। दुनियाँमा लिगलाइज गरेका दुईवटा मात्रै देश हो कि, एउटा भने हो क्यानाडा हो, अर्को चाहिँ उरुग्वे हो। र लिगलाइज हामीले बाहिरबाट हेर्दाखेरि पनि तर भित्र यति कम्पार्टमेन्टल छ, भित्र यति कडा छ, भित्र नियमनहरू यति कडा नियमनहरू छन्, त्यो तपाईँ के छ भने त्यसको मिसयुज हुने चान्सेसहरू त्यही पनि कम छ कि। अब हाम्रो जस्तो देशमा तपाईँको नियमन गर्न सकिन्न त्यो रूपले। अमेरिकामा पनि हामी कुरा गर्दाखेरि अमेरिकामा सबै ठाउँ ओपन गरेको छैन, अमेरिका केही स्टेटका केही के भन्छ नगरपालिकाहरूमा केही क्षेत्रमा ओपन गरेका छ, सबै स्टेटले गरेको छैन एकतिर त्यो। र अमेरिकाको तपाईँले फेडरल एक्टमा हेऱ्यो भने फेडरल एक्टले गाँजालाई अहिले पनि इलिगल भन्छ कि। र मैले एउटा लेखै लेखेको छु तपाईँ अमेरिकाको गाँजा सम्बन्धी, अमेरिकामा कस्तो देख्यो भनेपछि स्टेट स्टेटको बिचमा अहिले मुद्दा मामिला चलिरहेको छ, गाँजा खेती गर्ने र खेती नगर्ने जुन स्टेटहरू छन् नि। अर्को कस्तो समस्याहरू देखेर क्यालिफोर्नियामा देखिएको तपाईँको डेमोग्राफीहरू चेन्ज भइरहेछ कि, यो अपराधमा सङ्गठित अपराधीहरू जब छिरिने यो काममा डेमोग्राफीहरू चेन्ज भइरहेछ, त्यहाँको पोलिटिकल उहरू चेन्ज भइरहेछ कि अहिले। त्यसले गर्दा मैले लेखै लेखेको छु यसमा अमेरिका गाँजा सुनेका भरमा, अरूहरूले बोलेका भरमा, आफूले नदेखेका आफूले नजानेका कुराहरूलाई हामीले एकदम ठुल्ठुलो सेक चिलीको कथा सुनाएका छौँ कि। यदि औषधिको लागि खेती गर्नु छ भनेपछि पनि सबभन्दा पहिला इन्टरनेसनल नार्कोटिक कन्ट्रोल बोर्ड भन्ने हुन्छ, जसले यी सबै ऐनहरूलाई यो के भन्छ कन्भेन्सनहरूलाई रेगुलेट गर्छ कि, उसँग कुरा गर्नु पहिला। त्यो पछि यदि औषधिको लागि खेती गर्नु छ भनेपछि या त्यसमा बाई प्रोडक्ट्सहरूलाई खेती गर्नु छ भने चाहिँ सबभन्दा पहिला मार्केट हेर्नु पहिला, होइन त्यो टुङ्गो नलागेसम्म हामीहरूले जुन किसिमले तपाईँको हल्का किसिमले कुरा गरिरहेको छौँ त्यसरी कुरा चाहिँ नगरौँ भन्छु म। अहिले जस्तै मैले एउटा कसले बोलेको देखिरहेको थिएँ कि सात खरब त मै ल्याइदिन्छु भन्ने कुरा गर्छन् कोही, होइन कोही सात खरबमा वर्षको सात खरबमा ठेक्का लिन्छु भनेका छन्। ठेक्का लिने राजस्व मात्रै हो त्यो, हो राजस्व ल्याउने कुरा गर्छन्। कसैले भन्छन् ठुलो कुनी कोसँग मेरो चिन्जान छ, कति आठ नेपालको बजेटभन्दा बढी कारोबार म गराइदिन्छु भने पनि सुने, मैले नाम चाहिँ किन लिने, हाम्रो साथीहरू हुन्छ होइन, यदि होइन बाहिरका साथीहरू हुन्छ चिनेकै हुनुहुन्छ कि, उहाँले ठुल्ठुलो कुरा गर्नुहुन्छ। यदि यति पैसा आउने भएको भए, यति सजिलोसँग यसमा पैसा फालाफाल हुने भएको भए, हुन त यसरी पनि हेर्न सकियो। अब सरदर 3,000-4,000 रुपियाँ किलो गाँजा बिक्री हुनु भनेको नेपाल जस्तो देशका लागि ठुलो कमाइ पनि भयो, अनि अर्को भनेको फेरि त्यसरी कमाउनु नि सबै विकासको मानक होइन रहेछ भन्ने कुरा त अफगानिस्तानमा त अफिमको त खेती नै हुन्छ होइन, तर पनि अफगानिस्तानको अभिज्ञता हामीले देखिरहेकै छौँ। तर पनि हामीले यो अवसरलाई सदुपयोग गर्ने गरिकन कुनै छैन त्यो सहज बाटो नाकालाई व्यवस्थित गर्ने हो कि, कारोबारलाई उत्पादनको ब्रान्डिङ स्थानीय सरकार स्थानीय तहले चाहिँ नियमन गर्ने, प्रशासन प्रहरीको चाहिँ प्रत्यक्ष निगरानीमा सबै त्यो पोकिन्छ। एक्जाम्पल दिन्छु कि, जस्तै के छ, गाँजा तपाईँले कहीँ पनि एक्सपोर्ट गर्न पाउनुहुन्न, गाँजालाई गाँजाको रूपमा एक्सपोर्ट कहीँ पनि गर्न पाउनुहुन्न। यदि कुनै देशले एक्सपोर्ट गरिरहेको छ भने मलाई प्रमाण दिनुहोस् त्यसको, कहीँ पनि एक्सपोर्ट गर्नु गाँजाको एक्सपोर्ट गर्नु कहीँ पनि पाइँदैन, कहीँ पनि पाइँदैन, गाँजालाई गाँजाको रूपमा कहीँ पनि एक्सपोर्ट गर्न पाइन्न। औषधिको लागि होला, जर्मनीले खेती गर्छ, जर्मनीले ठुलो मात्रामा औषधिको लागि उत्पादन गर्छ उसले आफ्नै लागि र आफूदेखि बाहेक अरू देशकोमा पनि उसले पठाइरहेछ होइन, गाँजाको बाई प्रोडक्ट्सहरू निकाल्छ कि। बाई प्रोडक्ट भनेको तपाईँको यो क्यानबिनोइड्सहरू 113 बढी थरीका क्यानबिनोइड्सहरू छन् कि, त्यसबाट निस्किने तत्त्वहरू के हुन्छ गाँजामा, तपाईँको सबै लाग्ने तत्त्वहरू हुँदैन कि। डेल्टा हाइड्रो क्यानबिनोल भन्छौँ कि हामीहरू, त्यो चाहिँ लाग्ने तत्त्व भयो। डेल्टा नाइन के भन्छ, टेट्रा हाइड्रो क्यानबिनोल डेल्टा नाइन हो कि, त्यो चाहिँ लाग्ने तत्त्व भयो। त्यो देखि बाहेक लाग्ने
त्यो चाहिँ नसा लाग्ने केनाबिडोल भन्छ कि त्यो चाहिँ फेरि नसा लाग्ने तत्त्व होइन कि त्यसमा नसा लाग्दैन केनाबिडोलले त्यो औषधिको प्रयोग हुने चिजहरू त्यस्तो पाइने तत्त्वहरू पनि सबैमा नसा लाग्दैन कि हामीले यसरी बुझौँ त्यसले गर्दा के छ भने औषधिको लागि प्रयोग हुनको लागि उनीहरूले उत्पादन गर्छन् कन्ट्रोल इन्भाइरोमेन्टमा गर्छन् त्यसको सार तत्त्वहरू निकाल्छन् र त्यसलाई चाहिँ प्रयोग गर्छन् उनीहरूले किनकि क्यान्सरमा भयो इपिलेप्सीहरू भन्छ नि मुर्छा हुन्छ नि लगायत के उसमा यो औषधि रूपमा प्रयोग पनि हुन्छ यो होइन एकतिर हामीले त्यो हेरौँ भनेपछि त्यसलाई एउटा प्रशोधनको तहमा चाहिँ लान सक्ने हैसियत नेपालमा हुनु पर्यो नेपालमा हुनु पर्यो बाई प्रोडक्टको रूपमा एक्सपोर्ट गर्ने तागत नेपालमा नेपालमा हुनु पर्यो किन्नेकोले पहिला त्यो पत्ता लगाउनु पर्यो होइन र अर्को जुन तपाईँले रेसा लगाएको कुरा गर्नुभयो नि रेसा लगायतको जुन उत्तराखण्डमा खेतीहरू भइरहेछ त्यसको लागि उनीहरूले 0.3 मुनिको जुन तपाईँको यो टिएचसी टेट्राहाइड्रोक्यानबिनोल भन्छ नि हामीहरू त्योभन्दा मुनिको जुन गाँजाका बिउहरू ल्याएर बाहिरबाट लिएर आएर खेती गरेको थियो पहिला तर म्युटेसनले गर्दा प्रब्लम के भइदियो भनेपछि त्योभन्दा बढी त्यसले उत्पादन गर्यो हो त्योभन्दा बढी देखियो कि त्यो बढी देखेपछि लेभल पनि त्यो बिउमा हुन्छ सर त्यो लागु औषधको लेभल हुन्छ गाँजामा हो किनकि तिनीहरूले त्यो तहका इन्डस्ट्रियल ह्याम भन्छ कि जो टिएस यो 0.3 मुनिका बिउ पनि बनाएको छन् कि बिउ पनि बनाएको छन् नेपालमा त त्यो होइन नेपालमा त्यो छैन नेपाली कति होला यो चाहिँ धेरै माथि होला हाम्रो टिएससी कन्टेन्ट चाहिँ 6 रेन्जमा छ कि नेपालको यो त धेरै बढी भयो होइन र मैले भन्न खोजेको के भने चाहिँ उनीहरूले 0.3 बाहिरबाट लिएर आएको थिएँ मैले हेरेँ त्यहाँ जर्नलहरूमा हेर्दाखेरि त्यो देखेको थिएँ लिएर आएँ लिएर आए छर्दाखेरि के भयो म्युटेसन हुन्छ नि त किनकि एउटा इन्भाइरोमेन्टलाई बनाएको बिउ अर्को इन्भाइरोमेन्टमा आउँदाखेरि 0.3 माथि गयो कि त्यो तपाईँको 0.3 जुन मुनिको छ नि त्यो पनि तपाईँको चाहे नेपालमा होला चाहे इन्डियामा होला उत्तराखण्डमा होला या युरोपमा होला या अरू ठाउँमा पनि तपाईँको जथाभावी खेती गर्न दिन्न कि त्यो व्यवसायिक खेती नै गर्नुपर्दाखेरि अन्तर्राष्ट्रिय कानुन अनुसार 0.3 लेभलमा 0.03 भन्नुभयो 0.3 लेभलमा चाहिँ त्यो नसाको लेभल होइन त्यो तहको उत्पादन गरिन्छ भनिँदाखेरि नेपालमा यो रैथाने गाँजाको त फेरि 7-8 छ भनेदेखि यत्रो 7-8 भूमिगत रूपमा त खपत भइरहेकै छ नि गाउँघरमा त्यसलाई प्रतिस्थापन गरेर यो 0.3 लेभलको गाँजालाई स्थापित गर्न सक्छ समाजलाई सुधार्नलाई अझ बढी गाँजा खानेले गाँजा पनि खाइरहेको छ तर त्यो तहको उसले चाहिँ एउटा क्षतिची बियो नसाको के भन्छ त्यसलाई सब्स्टिट्युट गर्नै सक्नुहुन्न हाम्रो यहाँ पो गाँजा यो 6% टिएससी कन्टेन्टको छ किनकि जुन यो क्यानाडा अमेरिकातिर जुन उत्पादन कन्ट्रोल इन्भाइरोमेन्टमा या हाइड्रोफोनिक ल्याबहरूमा जुन उत्पादन गरेको जुन गाँजा छ नि त्यो तपाईँले हेऱ्यो भने करिब करिब 30% हारारीको छ कि कडा हामीभन्दा 4-5 कडा छ कि त्यहाँका गाँजा अझ त्यो चाहिँ के लाग्यो त फेरि दुर्व्यसनको लागि हो त्यो दुर्व्यसन लागि हो दुर्व्यसनकै लागि क्यानाडाले उत्पादन गर्छ उत्पादन गरिरहेछ कि दुर्व्यसनको लागि उत्पादन गरिरहेछ गए तापनि के छ त्यहाँ नियन्त्रण छ कि बहुत कडा नियन्त्रण छ हामीले के देखिरहेको छौँ भनेपछि क्यानाडाभरि इलिगल जमिन भइरहेको छ इलिगल त भइरहेको त्यहाँको हिसाबले लिगल हो हाम्रो हिसाबले इलिगल हो तर त्यहाँ त्यहाँ उत्पादन गरे तापनि तिनीहरूले एकदम कडा नियमन गरेका छन् कि सर नियमन गरेर क्यानाडाले उत्पादन गर्छ गाँजा र त्यो दुर्व्यसनीलाई बेच्छ आफैले त्यहाँ कम्पनीहरू छन् कम्पनीहरूले किन्छन् कम्पनीहरूसँग किन्ने प्रक्रियाहरू छन् बिरामीहरूले किन्ने प्रक्रियाहरू छन् उपभोक्ता त फेरि दुर्व्यसनी होला नि दुर्व्यसनी हो त अब तपाईँ मान्छे बिग्रिन्छ भनेर अब थाहा हुँदा हुँदा त्यसरी उनीहरूले ओपन गरेका छन् भनेपछि त्यो हामीले सिक्न जरुरी छ भन्नुहोस् त त्यो सिक्न जरुरी छैन नि राम्रो कुरा पो सिक्ने हो जुन मैले तपाईँ गाँजाको परिवारमा राखेको फेन्थिलिनको जुन कुरा गरेँ फेन्थिलिनको बारे अमेरिकामा तपाईँले अध्ययन गर्नुहोस् त अहिले अमेरिकाको सबभन्दा रिसेन्टली तपाईँ सबभन्दा डरलाग्दो इस्यु भनेको फेन्थिलिन भइरहेछ कि अमेरिकामा त्यो भनेको सेड्युल 4 छ फेन्थिलिन सेड्युल 4 छ र मैले तपाईँलाई उतातिरको कुरा गरेँ नि जस्तै तपाईँको अब करिब करिब 30% हारारीमा गाँजा उत्पादन भइरहेछ टिएससी 30% भएको होइन क्यानाडामा अमेरिकामा अमेरिकामा पनि छ र त्यसका बाई प्रोडक्ट भनेको तपाईँको भ्याक्स भन्छ कि एउटा यो मेरोवाना भ्याक्स भन्छ कि त्यो इन्डियासम्म आइसक्यो नेपालमा देखेको छैन खतरनाक लागु छ त्यो करिब 90% छ त्यो यदि गाँजा तपाईँको 30% छ यो 25% छ भनेपछि भ्याक्स भने तपाईँ 90% कडा छ कि त्यो फेरि डरलाग्दो के हो भनेपछि इन्डियाको मार्केटमा देखिसकेछ भ्याक्स देखिसकेछ कि देखिसकेछ त्यो पनि त्यसले गर्दा के हो भनेपछि हामी पनि त्यही भुँडोमा छिर्न खोजिरहेको छौँ भने मलाई के भन्नु छैन किनकि एउटा घटना संसारकै नेतृत्व गरिरहेको अमेरिका होइन क्यानाडा पनि विकसित मुलुकमा पर्छ उनीहरूले त्यो तहको कडा लागु औषध उत्पादन गरेर विश्वभरि फैल्याउने प्रयास अभ्यास
गरिरहेको जस्तो पो देखियो होइन, उनीहरूले एक्सपोर्ट चाहिँ गर्दैन. फेरि एउटा चिज हामी प्रश्न के बुझ्यौँ भनेपछि उनीहरूले लिगलाइज गरेका छन्, आफ्नो भित्रको लागि लिगलाइज गरेका छन् होइन. अब एक्सपोर्ट त इन्डियासम्म आयो भनेर आइरहेको छ, किनकि तपाईँले अहिले हेर्नुहोस् नेपालमा तपाईँ नेटमा गएर हेर्नुहोस् या लागु औषध ब्युरोमा गएर सोध्नुहोस्, क्यानाडाबाट र अमेरिकाबाट तपाईँको नेपाल गाँजा आएर आइरहन्छ कि अहिले खुब आइरहेछ. गाँजा 50 किलोदेखि लिएर 5-7 किलोसम्म आएको आएछ आएको छ. नेपालमा पनि तपाईँका यसका प्रयोगकर्ता छन् तर थोरै सङ्ख्यामा छन् होइन. त्यहाँ उत्पादन भएको गाँजा हाम्रो यहाँसम्म आइपुगिरहेछ भन्नुहोस् त. अब हाम्रो यहाँको नियमन नियन्त्रण तपाईँलाई थाहा छ नि त. त्यसले गर्दा के छ भनेपछि यस्तो ठाउँमा प्रपरली नियमन नियन्त्रण हामीले कसरी गरौँला, कसरी गर्न सक्छौँ र हामीले कसरी बुझेका छौँ होइन. हामीले छरछिमेका प्र्याक्टिसहरू पनि हामीले हेरेका छौँ कि छैनौँ. हाम्रो यहाँ ल्याएर रेसाको नाममा नेपालभरि के भन्छ खेती गर्न दिने जुन हाम्रो सोचहरू मैले डेभलप भएको देखेछु नि. गाँजामा त चाहिँ प्रजाति नै त्यसरी बनाउन सकिँदो रहेछ भने कपडाको प्रयोजनको लागि, सजावटका सामग्रीहरू निर्माणका लागि हो भनेदेखि त्यस्ताको लागि चाहिँ त्यो गाँजै नफल्ने प्रजाति चाहिँ हुँदैन, त्यो रेसाको लागि मात्रै प्रयोग गर्ने खालको. गाँजा फल सकिन्न, गाँजा फल्छ कि, गाँजा फल्छ मैले भने तपाईँको जस्तै अहिले नफल्ने गाँजा पनि त बनाउन सकिन्छ होला नि. जस्तो तपाईँको त्यो रेसाको लागि जसले गाँजा खेती गर्छु भनेर अनुमति लिएको छ भनेदेखि त्यसलाई फल्ने गाँजा चाहिएन नि त. होइन, फल्ने कुरा भएन नि यहाँ त. तपाईँको नसा भनेको त फेरि बिउमा होइन नि त, नसा भनेको पातमा हो कि. गाँजाको यदि कुरा गर्ने भनेपछि यो आधा घन्टा पौने घन्टामा सकिँदैन कि. यति धेरै कुराहरू छन्, यो नियन्त्रणका कुराहरू छन्, इन्डस्ट्रियल ह्याम्पका कुराहरू छन् होइन. हाम्रो यहाँ सजिलो रूपमा के छ भनेपछि नगरपालिका पालिकामा जिम्मा दिने, वडावडामा जिम्मा दिने भन्ने जुन एउटा सोच हाम्रो जुन डेभलप भएको छ नि, त्यो नागरिकै कृत्य बनाउने पालिकाहरूले या हाम्रो जिल्ला प्रशासन कार्यालयहरूले हाम्रा अधिकृतहरूले गाँजाकै लिगलाइजकै कुरा आयो भनेदेखि करोडौँको कारोबार हुँदाखेरि अरबौँमा कारोबार पनि हुनसक्ला, त्यसमा त करोडौँको घुसका कुराहरू आउलान् प्रभावित नहोला भन्ने कुरा त रहेन. त्यो चिन्तालाई सम्बोधन गर्न सकियो भनेदेखि फेरि यो फेरि अवसरका रूपमा लिन सकिन्न. ड्रगको भ्याल्यु भनेको तपाईँ लागु औषधको भ्याल्यु बढी हो कि. लागु औषध फेरि तपाईँ इलिगल छ होइन, र जुन हामीले कुरा गरिरहेछौँ औषधि औषधिभन्दा पनि दुर्व्यसनीहरूले गर्ने कारोबारको लागि चाहिँ त्यो अलिक बढी मूल्यवान हो. मूल्य बढी भएको त्यहाँ मात्रै हो कि. यहाँ त के छ भनेपछि तपाईँको औषधिको रूपमा तपाईँले उत्पादन गर्नुहुन्छ भनेपछि गभर्मेन्टले अफिमको भाव तोकेको हुन्छ कि, भाव तोकेको हुन्छ. त्यति महँगो छैन र किसान, किनकि हामीले त त्यहाँ गएर किसान पनि हेरेका छौँ, किसानलाई के छ धान खेतीभन्दा बढी फाइदा हुन्छ अलिकति. तर यसको मतलब यति फाइदा हुन्न कि उसले सुनकै के भन्छ माला लगाएर हिँड्ने अवस्थामा या तपाईँको मसरिज चढ्ने अवस्थामा त्यहाँका किसानहरू छैनन् कि. किसान भनेको हाम्रा यहाँका किसान जस्तै हुन्, त्योभन्दा पहिला उनीहरूले 10 रुपियाँ कमाइरहेको थियो भनेपछि 12 रुपियाँ कमा, यो 15 रुपियाँ कमाइरहेछन्. त्यति मात्रै फरक हो कि, हामीले बुझ्नुपर्ने होइन. यहाँ पनि के हो भनेपछि त्यति मात्रै फरक हुने हो. र मेरो भनाइ के हो भनेपछि यो कन्ट्रोल इन्भाइरोमेन्टमा गर्नुपर्ने हुन्छ. सरकारहरू जहाँ नियन्त्रण हुन्छ, नियन्त्रण गर्न सक्ने अवस्थामा गर्नुपर्ने हुन्छ. यदि नियन्त्रण गर्न सक्ने अवस्थामा तपाईँले गर्न सक्नु भएन भनेपछि भोलिको दिन अफगानिस्तान हुन्छ फेरि, भोलि तपाईँ नियन्त्रण गर्नै सक्नुहुन्न फेरि. यदि अब राज्य लाग्छ सम्पूर्ण चाहिँ नागरिकहरू त्यसैको पछाडि लाग्छन्, हित सम्झन्छन् भनेदेखि यसलाई नियमन गर्न सक्ने संयन्त्र त्यो क्यापासिटी विकास गरेर मात्रै गरियोस्. दुईवटा कुरा, एउटा कुरा 1961 कन्भेन्सनलाई हामीले मान्नै पर्छ, सार्क कन्भेन्सनलाई हामीले मान्नै पर्छ 1990 होइन, उसमा भएको व्यवस्थाहरूलाई मान्नै पर्छ. र तेस्रो कुरा के भनेपछि हामीले नियमन कसरी गर्न सक्छौँ, मेरो हामीले नियन्त्रण कसरी गर्न सक्छौँ, त्यसको ग्यारेन्टी चाहिँ गर्न हो. त्यो ग्यारेन्टी नगरेसम्म हामीहरू अगाडि बढ्ने हुन्न. हचमा अगाडि बढियो र फस्यो भनेदेखि त्यो दलदलबाट निस्कन सक्ने अवस्था हुँदैछ, हामी रिस्छ सधैँ फेरि. त्यो चाहिँ भएन कि स्थिति डरलाग्दो हुन्छ, फेरि डरलाग्दो हुन्छ. र अर्को कुरा के भन्छु, सरकार अब अगाडि बढिरहेछ भनेपछि यो नियमावलीहरू बनाउने कुराहरू गरिरहेछ भनेपछि उत्तराखण्ड गएर एकचोटि हेरौँ. पाकिस्तानमा तपाईँको अफिम, पाकिस्तानले पनि अफिम खेतीको लागि स्वीकृति लिएको थियो कि, गाँजा होइन अफिम, अफिम खेतीको लागि लिएको थियो. र त्यहाँ यति समस्या सरकारको हात कन्ट्रोल हातबाट बाहिर गयो कि 1982 जस्तो लाग्छ मलाई त्यो अफिम खेती बन्द गर्नु पऱ्यो त्यहाँ. र त्यो अफिम एकदम फैलिएर गयो कि त्यहाँ, त्यो कन्ट्रोल गर्न गाह्रो भयो. र अफगानिस्तानको पनि हामीहरू कुरा गर्छौँ नि, अफगानिस्तानको जुन तपाईँको अफिमको जुन एक्सटेन्सन छ नि, जुन बढ्यो नि, त्यसको ठुलो रिजन चाहिँ पाकिस्तान हो कि. किनकि त्यहाँ अफिम खेती जुन हुन्छ त्यो अफिम खेतीको कम्प्लिटली कन्ट्रोल पाकिस्तानबाट भइरहेछ कि. हामीले त्यो बुझ्नुपर्ने हुन्छ. व्यापारीहरू जम्मै लगानी पाकिस्तानको छ, त्यहाँ तपाईँको त्यसको बजारीकरण पाकिस्तानीहरूले गर्छन्, र त्यसकै छोटो रूप चाहिँ हामीले हाम्रो नेपालमा कहाँ हेर्न सकिन्छ भनेपछि पहिलाको जुन मध्यपश्चिम क्षेत्र भन्छ नि, अहिले कर्णाली छ नि, कर्णालीमा जाजरकोटदेखि लिएर तपाईँको रुकुमसम्म जुन अफिम डरलाग्दो गरी फैलिरहेछ, र यो मकवानपुरमा
र तपाईँको तराईका केही जिल्लाहरू जुन अफिम डरलाग्दो फैलिरहेछ नि, अफिमै ठुलो मात्रामा खेती भइरहेछ, त्यो भनेको तपाईँ इन्डियाको एक्सटेन्सन है, त्यो नेपालीहरूले गरेको होइन नि, त्यो इन्डियाले खेती गर्ने औषधिको लागि हो। तर इन्डियामा जब यिनीहरूले कडा रूपमा नियन्त्रण गर्न थालेपछि के समस्या भइदियो भने, जुन पहिला इन्डियन अफिम जति स्वीकृति लिन्थ्यो त्योभन्दा बढी खेती गर्थ्यो कि त्यहाँ, त्यो चाहिँ बाहिर मार्केटमा जान्थ्यो, बाहिर इलिगल मार्केटमा गएर त्यहाँ त्यसको ब्राउन सुगर, हेरोइन, त्यसपछि अफिम खानेहरूलाई बेच्ने लगायत जुन कारोबार हुन्थ्यो नि, अब त्यो सर्टेज हुन साथ के भयो भनेपछि उनीहरूले नेपालले तपाईँको नयाँ मार्केटको रूपमा, नयाँ खेती गर्ने ठाउँको रूपमा विकसित गरे उनीहरूले। र नेपालमा तपाईँको एकदमै ठुलो रूपमा जुन अफिमको खेतीहरू भइरहेछ नि, त्यो जम्मै इन्डियन बजारको लागि हो। र यसमा हामीले प्रपरली नियन्त्रण गरेनौँ भनेपछि भोलिदेखि के हुन्छ भनेपछि अफिमको प्रब्लम एकतिर छ, त्यसमाथि हामीहरूले यदि गाँजामा पनि प्रब्लम थप्दियो भने के हुन्छ भनेपछि भोलिदेखि अफगानिस्तान हुन भेला हुँदैन। यो अफिमको त के भनेपछि अफिमको डल्लोबाट चिरेर अफिम निकाल्ने हो कि, अफिम भनेको बोट खाने होइन नि त, अफिम गाँजा त के छ भनेपछि उसको पातै हो, गाँजाको त पात हो नि त, गाँजाको डल्लो हो, गाँजाको होइन डल्लै हो, त्यही लाग्छ। अफिमको त के हो भने चोप निकाल्ने हो कि, चोप निकाल्ने सुकाउने हो, र त्यही चोप भनेको तपाईँको बजारमा जाने हो। अब त्यसलाई प्रोसेसिङ गरेपछि ब्राउन सुगर, हेरोइन लगायतको बन्ने त्यसबाट हो होइन, त्यसले गर्दा नेपालमा अफिम खेतीले त्यही उत्पादनले गाउँमै चाहिँ बिगार, लागु औषध दुर्व्यसनी बढाउन सक्ने सम्भावना चाहिँ रहँदैन, होइन रहन्छ, यसको रहने सम्भावना के छ भनेपछि अफिम भनेको हाम्रो यहाँ त्यति प्रयोग भएको चिज होइन, तर अब यही अफिम खेती हुन थाल्यो, अब यही अफिम निस्किन थालेपछि के हुन्छ, त्यसमा दुईवटा असर हुन्छ कि, एउटा के छ भनेपछि र कस्तो हुँदो रहेछ भनेर खान थाल्छन् त्यहाँका मान्छेहरू, खान्छ नि त, तपाईँको आँगनमा के उत्पादन भइरहेछ भनेपछि कस्तो हुँदो रहेछ भने तपाईँ चाख्नुहुन्छ, तपाईँले एउटा खाने डर हुन्छ। र अर्को के हुन्छ भनेपछि योभन्दा पहिला ब्राउन सुगर जुन इन्डियाबाट आइरहेको थियो नि, अब यदि तपाईँको अफिमै नेपालमा यदि एभाइलेबल छ भनेपछि यही तपाईँको ब्राउन सुगर हेरोइन नेपालमा बन्न थाल्यो भने पनि तपाईँले अचम्म नमाने हुन्छ कि, किन योसँग जोडेका समस्याहरू यस्ता हुन्छ नि, एउटा पछि अर्को समस्या जोडिन्छ, अर्को पछि अर्को समस्या जोड्दै जान्छ कि। भनेपछि गाँजा र अफिममध्ये तुलनात्मक रूपमा गाँजा चाहिँ कम क्षति पुर्याउने लागु औषध हो, अलिक कम हो, हुन त लागु औषध कोही पनि राम्रो होइन, जबकि लागु औषधमा राखिन्न चुरोटलाई राखिन्न नि त, तर चुरोट पनि त हार्मफुल छ नि त होइन, तर अफिमसँग यदि तुलना तपाईँले गर्नुहुन्छ भनेपछि अफिम भनेको लागु के भन्छ गाँजा भन्दा अलिक कडा हो क्या, यो के भन्छ गाँजाका बाई प्रोडक्ट्सहरू फेरि योभन्दा पनि तपाईँको झन् अफिमभन्दा पनि खराब पनि छन्। फेरि गाँजाका बाई प्रोडक्ट के हुन्छ, धेरै छन् तपाईँको, जस्तो चरस भयो गाँजाका बाई प्रोडक्ट, चरस भयो एउटा कुरा, त्यो पछि तपाईँको यो चरसको तेल भयो बाई प्रोडक्ट, त्यो पछि अहिले तपाईँ दुर्व्यसनले नै खाने, जब दुर्व्यसनले खाने हो, यदि गर्नु छ अलिक बिस्तारै गरौँ होइन, एकदम कडा रूपमा नियन्त्रण गरेर गरौँ, त्यो पनि केको लागि गर्ने हो त्यो बुझेर गरौँ, र सबभन्दा पहिला उत्तराखण्ड गएर हेरौँ। तपाईँले यति भन्दाखेरि गाँजा खेती का चाहिँ एउटा सम्भावनाका कुराहरू त अहिले राज्य तहबाट उठान भइरहेकै छन्, नागरिक तहबाट पनि आइरहेकै छन्, सँगसँगै अहिले विदेशबाट आयातित लागु औषधलाई समेत राज्यको संयन्त्रले नियमन नियन्त्रण गर्न सकिरहेको छैन, यो अवस्था रहँदा रहँदै फेरि देशभित्रै त्यो तहको लागु औषध उत्पादन गर्ने एउटा र मेटेरियल गाँजालाई वैधानिकता दिने र त्यसलाई पनि नियमन गर्न नसक्दाखेरि त झन् भयावह थिएन सक्नुको अवस्था सिर्जना हुन सक्ने एउटा त्रासदीपूर्ण घटनालाई सङ्केत गर्यो तपाईँकै समग्र कुराकानी। हामीले यो सबै प्रस्पेक्टहरू हेर्नुपर्छ, हामीले दायाँ बायाँ केही पनि हेरेका छैनौँ, हामीले खालि पैसा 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 भइरहेको छ कि, तर पैसा त्यहाँ रियालिटीमा छ कि छैन त्यो हामीले बुझ्न सकिरहेको छैनौँ कि, त्यसले गर्दा के पैसा मात्रै सबै होइन, र जति सोचेका छौँ त्यति पैसा छैन, यसो मेरो भनाइ हो कि। अरू ठाउँको पनि प्र्याक्टिसहरू हामीले हेर्नुपर्छ, त्यो प्र्याक्टिस हेरौँ र सावधानी के अप्नाउनुपर्छ त्यो पनि हेरौँ हामीहरूले, होइन हामी अमेरिकामा नहेरौँ भन्छु म, क्यानाडामा नहेरौँ, किनकि त्यहाँको जुन किसिमले उनले गरिरहेछन् हामीले त्यसरी गर्न पनि सक्दैनौँ, हामीले त्यसरी धान्न पनि सक्दैनौँ, र भोलिदेखि के हुन्छ भनेपछि हाम्रा जुन छिमेकीहरू छन् नि तिनकै यस्तो दबाब आउँछ, त्यो दबाब झेल्न सक्ने दबाबहरू हुन्छ। इन्डियामा तपाईँको उत्तराखण्डमा लिगलाइज गरेको छ, इन्डियामा हिमाचलमा लिगलाइज गरेको छ, इन्डियामा राजस्थानमा लिगलाइज गरेको छ होइन, तर त्यो लिगलाइज भनेको तपाईँको 1961 कन्भेन्सन जुन छ नि त्यसलाई बेस गरेर लिगलाइज गरेका छन् कि, त्यहाँ गएर हेर्दा भेट हुन्छ भन्छु म। हस्, व्यस्तका बावजुद यो अमूल्य समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। जहाँ जाँदै मैले प्रश्न सोध्न जानिनँ र तपाईँले भन्न नपाउनु भएको केही फेरि सबै आइसकेको छ, तपाईँ आउनुभयो त्यसलाई पनि धन्यवाद।